शुभ संध्या आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको प्रातःकालीन धार्मिक कार्यक्रम शुभ सन्देशसँगै यो रात्रिकालीन जीवन दर्शनको एउटा जुन हामी सन्ध्यामा छौँ र जीवन दर्शनको सन्ध्यामा हाम्रा कर्महरूलाई अगाडि बढाउनको लागि जीवन भनेको जन्म र मृत्युको सङ्गमको रूपमा हामीले पाएका छौँ। जीवन जब जन्म भयो त्यसपछि मृत्यु त ध्रुव सत्य कुरा हो, तर जीवनको जन्म र मृत्युसम्म पुग्दाखेरि गरिएका कर्महरू नै जीवनको दर्शन बन्दा रहेछन्। मैले यो बोलेको कुरा होइन, वेदले बोलेको कुरा हो र दर्शनले बोलेको कुरा हो र रहे पाश्चात्य जगतका विद्युत वर्गहरूले पनि बोलेको कुरा हो। त्यस कारणले संसारलाई एउटा अगाडि बढाउनको लागि जहाँ उत्पत्ति हुन्छ त्यहाँ विनाश हुन्छ, जहाँ सृष्टि हुन्छ त्यहाँ प्रलय हुन्छ, जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ। तर त्यो जन्म र मृत्युको बिचमा जुन कुरा आउँछ नि त्यही नै जीवनको दर्शन बन्दो रहेछ। वास्तवमा कोही मानिस बालक हुँदैमा उसको जीवन दर्शन हुँदैन भन्ने कुरो छैन, कुनै वृद्ध हुँदैमा उसको जीवन दर्शन बनिहाल्छ भन्न पनि सकिँदैन। तर एउटा जसले प्रयत्न गर्दछ, जसले आफूलाई एउटा उच्च तहमा लानको लागि एउटा समाज र आफूलाई केही दिन खोज्छ अनि संसारलाई एउटा नयाँ कुराको सुरुवात गर्न सक्छ। आज तपाईँहरू तमुलोसार मनाइरहनु भएको छ, एउटा बुद्ध नेपालमा जन्मिएर गौतम बुद्धले संसारलाई एउटा शान्तिको अग्रदूतको रूपमा हामीलाई कति अगाडि बढाउन सिकाउनु भयो। उहाँको संयमता, राजदरबार छोडेर एउटा सामान्य कुटीमा एउटा पिपलको वृक्षको फुलमा बोधिसत्व ल्याएर संसारलाई दर्शन दिन सक्ने महान व्यक्तित्वलाई सम्झिरहँदा आज त्यस्तै एकजना होनहार व्यक्तित्व हामीले पाएका छौँ। उहाँको परिचय नयाँ वृन्दावन गौशाला धाम, राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशाला र यसै गरिकन वृन्दावनलाई पवित्रमय नेपाललाई चिनाउनु पर्छ भने एउटा युवा नेपालमा जन्मिएर नेपाललाई चिनाउनको लागि धेरै भारतवर्ष बसेर पनि नेपालको माया नेपालको भूमिमा आएर उतार्नुभयो, त्यस्ता व्यक्तित्व श्री 108 दिनबन्धु शास्त्री महाराजजीसँग कुराकानी गरौँला यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई फेरि मैले स्वागत गरेँ जीवन दर्शनमा र गुरुदेवलाई नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? राधे राधे। हजुर राधे राधे। अनि हजुरको यो जीवन दर्शन आज हामीले पायौँ होइन, जीवनलाई अगाडि बढाउन एउटा नयाँ हजुरले जुन जोस होइन एउटा कसरी आयो होला ऊर्जा, कहाँ जन्मिएर आयो ऊर्जा? रमाइलो प्रसङ्ग। सर्वप्रथम त एरिना टेलिभिजन हेरेर बस्नुहुने सबैजनालाई नमस्कार अनि यो समय जुराइदिनु हुने हजुर स्वयंलाई र यसका प्रबन्ध निर्देशकज्यूलाई पनि मुरी मुरी धन्यवाद। सायद मैले यही कार्यक्रममा धेरैजनाको अरूको जीवन दर्शनका बारेमा सुनिरहँदा म भित्र पनि कता कता त्यो कौतूहल त जागिरहेको थियो। आज यो समय जुराइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद। म नुवाकोटमा जन्मिएर लामो समय श्रीधाम वृन्दावनमा बसोबास गरेर केही समयदेखि पूर्व क्षेत्रमा छु। भनेपछि नेपालको एउटा पवित्रतम विश्वको सर्वोच्च शिखर भएको देशमा जन्मिएर होला सोच त्यस्तो आएको तपाईँलाई होइन। अब हामी जस्तो युवा म भन्दा कान्छो हामी त एउटा समकक्षी जस्तो लाग्छ होइन, तर हजुरले एउटा यो ठुलो योगदान राष्ट्रको लागि विश्वको लागि एउटा घेरु वस्त्र लगाएर होइन, अनि यो मोह कसरी जागृत भयो, कसरी सुरु भयो गुरुदेव? होइन यो ध्रुव सत्य कुरा हो, म जुन भूमिमा जन्मिएको छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग यसैमा पनि पवित्र छ, किनभने नेपालमाको जुन माटो हो त्यो स्वयं आफैमा पवित्र छ। तर त्योभन्दा ठुलो पवित्र कुरा के हो भने हामी जुन भूभागमा छौँ जुन क्षेत्रमा छौँ हरिहर क्षेत्र भनेर चिनिन्छ। हरि र हरको सङ्गम भएको स्थल, सङ्गम भएको भूमि गण्डकी जहाँ हरि र हर महादेव त्रिशुली, यहाँहरूले सुन्नुभएको छ भगवान् शङ्करले शङ्करको प्रादुर्भाव र शक्ति ताकतले प्रादुर्भाव भएर बगेकी त्रिशुलीको किनारमा जन्मिएको मान्छे उहाँ। सायद स्वयं साक्षात भगवान् शङ्करको कृपा थियो होला, भगवान्को कृपा थियो जसको कारणले आज यो ठाउँमा यो स्थानसम्म आइपुग्न मद्दत पुर्याउनु भएको छ, कृपा दिनुभएको छ। एउटा हरि र हरको कृपा मात्र नभई एउटा जगत जननीको कृपा पनि हो। र अब हजुरलाई लाग्छ जीवन चाहिँ वास्तवमा त्यहाँबाट हिँडिसकेपछि कस्ता कस्ता आफूलाई भन्न सक्ने खालका दुःखहरू मिल्छ होला नि, केही दुःखहरू त्यस्ता केही छन् त जीवनमा? सायद मलाई लाग्छ हजुरले सोधिरहँदा जुन मैले आफ्नो जीवनमा बाल्यकालदेखि आजसम्म बिताएका त्यो महत्त्वपूर्ण क्षणहरूलाई यदि मैले कागजमै लेख्न लाएँ भने पनि वर्षौँ लाग्छ होला। तर म हजुरलाई मुख्य कुराहरू एक दुईवटा कुरा जुन मनमा लागेका छन् त्यो कुराहरू भन्छु। मैले घर छोड्दा मात्र 7 वर्ष 3 महिनाको थिएँ। सात वर्ष तिन महिनामा हजुर बाबा
सरकारी जागिरे आर्मी जागिरे भएको व्यक्तित्व र सायद त्यो कडाई त्यो अनुशासन अलिक गाह्रो थियो बाबासँग मात्र पढाइको विषयलाई लिएर भएको वाद विवादले सामान्य अब भन्छन् छोराछोरीलाई सानो हुँदा अलिअलि केही सुधार गर्नको लागि केही बनाउनको लागि बेला बेला बाबाआमाले मेन्टेनेन्स गर्ने काम गर्नुहुन्छ सायद त्यसैको प्रारूप थियो होला मलाई पनि बाबाले राम्रो भइदियोस् भन्ने सोच्नुभएको थियो होला त्यो बाबाले गरेको व्यवहार कता कता अलि मन परेन या के भयो त्यो एउटा 7 वर्षको बालकलाई मन परेन पिताको सायद दुख्यो सायद भित्रै दुख्यो र म घर छोडेर निस्किएको व्यक्तित्व मात्र 7 वर्ष 3 महिनाको हुँदा त्यसपछि म मेरो पहिलो पढाव काठमाडौँ घरबाट धेरै लामो दूरी होइन एकदम नजिकै हो त्यत्रो लामो यात्रा गर्नुपर्ने अवस्था थिएन काठमाडौँ र घर जहाँ म जन्मिएको छु त्यो ठाउँ हाम्रो दैनिक बजार किनमेल गर्ने ठाउँ नै काठमाडौँ हुन्थ्यो त्यसकारण मलाई काठमाडौँ त्यति ठुलो नयाँ लाग्दैन थियो काठमाडौँ प्रवेश गरिसकेपछि मैले भोगेका तिता मिठा क्षणहरू धेरै लामा छन् म केही समय सडकमा भौँतारिएँ केही समय कसैले खेल्ने गरेका फुटबल झैँ भकुन्डो झैँ यता र उता लडखडाउन पुगेँ र सायद परमात्माको कृपा र सायद बाबाआमाले गरेको ममत्वको त्यो देन पनि थियो होला म काठमाडौँ हुँदै वीरगन्ज पुगेछु वीरगन्जमा मैले साह्रै कष्टकर जीवन बिताएको छु भनेपछि हजुरलाई वीरगन्ज पुगुन्जेलसम्मको यात्रा त्यहाँ थाहा भएन कसरी पुग्यो भन्ने मलाई अब कहाँ पुग्यो भन्ने अनुभव भएन 7 वर्षको बालकलाई त्यति स्मरण छैन त्यो जुन कुरो छैन त्यो चिज म बनावटै रूपमा भन्न चाहन्न तर मलाई वीरगन्ज पुगिसकेपछिको त्यो स्मरण चाहिँ छ त्यो क्षण चाहिँ मैले ठ्याक्कै सडकमा फ्याँकेको प्लास्टिक कुनै समय पछाडि बोरा बोकेर उठाएको छु वीरगन्जको सडकको पेटीमा सुत्दाखेरिको अनुभव के हुन्छ त्यो चिज झेल्या छु त्यो चिज भोगेको छु त्यस्तोसम्म अवस्था थियो त्यतिखेर घर त्यो अवस्था थियो दैव संजोग भन्नुपर्छ मेरो लागि मैले ढुङ्गाका मूर्तिलाई भगवान् मानिएकोलाई त अहिले पूजा गर्न सिकेँ त्यो चिजलाई त अहिले चिन्दैछु तर त्योभन्दा पनि महत्त्वपूर्ण व्यक्तित्व दार्जिलिङका एकजना घिम्रे थरीका व्यक्तित्व वेदनिधि घिम्रे नाम गरेका व्यक्तिले मलाई वीरगन्जबाट उठाएर बनारस पुर्याउनु भएको थियो मलाई त्यो अहिले पनि स्मरणमा छ जीवनमा एउटा हजुरलाई एउटा बाह्रको दर्शन दिने त्यो बाल्यकालमा पिताको अभावलाई उहाँले पुर्याइदिनु भयो वेदनिधि घिमिरे उहाँले सायद जन्म दिने भन्दा कर्म दिने ठुलो भनिन्छ त्यसैको रूपमा पिताको स्वरूपमा मान्नुहोस् या भगवान्को स्वरूपमा मान्नुहोस् तर मेरो लागि जे हुनुहुन्छ आज म जुन ठाउँमा छु जे कर्म गरिरहेको छु सर्वप्रथम मैले सम्झिनुपर्छ भने सबैभन्दा पहिला उहाँलाई सम्झिनुपर्छ मलाई जन्म दिने बाबुआमालाई म त्यसपछि सम्झिन्छु कारण के हो भने जसले मलाई त्यो ठाउँबाट बनारस पुर्याउनु भयो र बनारस पुर्याइसकेपछि पनि उहाँले मलाई तिनवटा कुरा सोध्नु भएको छ मलाई याद छ त्यो गुरु पढाइ तिन किसिमका हुन्छन् एउटा स्वजीविकोपार्जनका लागि एउटा अरूलाई देखाउनको लागि कसैको करकापमा परेर पढिने पढाइ जबरजस्ती र अर्को आफूले पढिसकेपछि समाजलाई दिन सक्ने देन तीन प्रक्रियाका पढाइ हुन्छन् सात्विक राशि र तामसी हजुर सबै प्रक्रिया त्यहाँ नै पुग्छन् प्रक्रिया यो तिनवटा मध्ये तिमीलाई कुन पढाइ चाहिँ धेरै पढ्न मन लागेको छ भन्दा मैले उहाँलाई त्यतिखेर जवाब दिएछु सायद मेरो त्यो बाल मनोविज्ञानले बुझ्न नसकेका हुनसक्छ हजुर भनेपछि अब तपाईँलाई त्यो एउटा अबोध अवस्थामै भनिदिनु भयो उहाँलाई हजुर मैले त्यतिखेर के भनेको थिएँ भने मलाई मेरो बाबाले गरेको व्यवहारको कारणले गर्दा म जुन दिन फर्केर जान्छु त्यो दिन जाँदा मलाई आफैलाई गर्व होस् र मेरो समाजलाई मेरो परिवारलाई चाहिँ गर्व महसुस होस् मलाई त्यो ठाउँमा पुर्याइदिनुहोस् भनेर उहाँलाई त्यतिखेर भनेको कुरा धेरै पछि पनि उहाँले भन्दै गर्नुहुन्थ्यो बेला बेला भेट हुँदाखेरि उहाँले मलाई त्यो कुरो झस्काइरहनुहुन्थ्यो तिमीले मलाई यसो भनेको छ है भनिरहनुहुन्थ्यो तत्पश्चात उहाँले मलाई श्रीधाम वृन्दावन पुर्याइदिनु भयो कसैको मार्फतबाट र म लगभग हजुरलाई 18 वर्ष
वृन्दावन बसेँ पुरापुरी। 18 वर्ष बस्दा उहाँ चाहिँ अब यो आफ्नो ठाउँ छोड्नुभयो, तर श्रीधाम त आफै भगवान् कृष्ण जन्मिनु भएको ठाउँ होइन, लीला गर्नुभएको ठाउँ जन्मिनु त वारी जन्मिनुभयो मथुरामा। तथापि अब त्यस्तो स्थानमा बस्न पाउँदा हजुरलाई पनि भगवत् कृपाले नै त्यहाँ पुर्याएछ होला जीवनमा। यदि त्यस्तो घरमा नभइदिएको थियो भने त हजुर त्यहाँ पुग्न पाउनुहुन्न थियो भन्ने एउटा भित्र ऊर्जा त आयो। अनि त्यहाँ चाहिँ कसरी बित्यो त वृन्दावनमा श्रीधाममा? पहिलो श्रेय त मेरो वंश, मेरो कुल, मेरा बाबा आमाले हजुरबुवा हजुरआमाले गर्नुभएको कर्मको फल। दोस्रो नम्बर कुरो बाबाले त्यो दिन गर्नुभएको व्यवहार। र तेस्रो नम्बर कुरो वीरगन्जमा भेटिनुभएका भगवान् सरहका वेदनिदेव घिम्रेज्यू, तिनैजनालाई सलाम गर्न चाहन्छु। तिनटै उत्तिकै महत्त्व हुनुहुन्छ मेरो जीवनको लागि, जसले यो चोला दिनेदेखि लिएर गएर त्यो ठाउँसम्म पुर्याउनु भयो। वृन्दावन पनि जब प्रवेश गरियो, वृन्दावन प्रवेश गरेपछिका अनगिन्ती कहानी छन्, धेरै लामो सङ्घर्ष छ। वृन्दावनमा जतिखेर पुग्यो, मैले लगभग 3 महिना त हजुरलाई वृन्दावनमा दिएका रोटी चपाउन सकिनँ, निल्न सकिनँ। जुन समय म वृन्दावन प्रवेश गरेका थिएँ, त्यो समयको यथार्थ वृन्दावनलाई निहालेर हेर्ने भने अहिले खाली लाग्छ। त्यस्तो अवस्था थियो, ताकि हजुर एउटा बाल्यकालको मान्छे रोटी चबाउन नसक्दाखेरि त अब एउटा जुन यहाँबाट दुःखद अवस्था नभोगेको मान्छे, घरमा सबै कुरा हुँदाहुँदै पनि बुवाको वचनलाई नसहेको मान्छे, अब उहाँ गएर अनि कसलाई भेट्नुभयो त त्यसपछि त्यहाँ? मलाई जसले वृन्दावन लगेर राखिदिनुभयो, वेदनिधिजी मार्फत म जब पुगेँ, वृन्दावन पुगिसकेपछि जहाँबाट आज म दीक्षित छु, जुन सम्प्रदायबाट दीक्षित छु, 4 सम्प्रदाय हुन्छन् हामीलाई थाहा छ, त्यो मध्येको गौडिया सम्प्रदायबाट म दीक्षित छु। मलाई आफैलाई गर्व लाग्छ, कलियुग केवल नाम धरा सुमिरे सुमिरे नर उतर हि पावा भनेर भनिया छ। कलियुगमा नाम सङ्कीर्तनको महिमा जुन चैतन्य महाप्रभु र नित्यानन्द महाप्रभुले गर्नुभयो, त्यो सम्प्रदायको एउटा शिष्य, एउटा दास बनेर आज सेवा गर्न पाइरहेको छु, त्यो गर्व छ। त्यही भूमिकामा मेरा गुरुजी जो हुनुहुन्थ्यो अखिल भारतीय क्षेत्र सम्प्रदायका श्री महन्त श्री फुलडोल बिहारी दासजी महाराज, म उहाँकै शरणमा वृन्दावन प्रवेश गर्ने बित्तिकै उहाँकै शरणमा पुगे हुँ, र उहाँकै छत्रछाया र उहाँकै संरक्षणमा आज यो ठाउँसम्म आइपुग्न सफल भए हुँ। तर वृन्दावन बसाइको अनुभव हजुरलाई बडा रमाइलो छ। हामी लगभग म प्रवेश गर्दा त्यो आश्रममा जम्मा 40 विद्यार्थी हुनुहुन्थ्यो, म 41 नम्बरमा थिएँ, तर एकजना पनि नेपाली हुनुहुन्नथ्यो, सबै मध्यप्रदेश र बिहारको हुनुहुन्थ्यो। 41 अन्तिम विद्यार्थी मात्रै नेपाली पढ्नुभयो? म एकजना नेपाली विद्यार्थी थिएँ। त्यहाँको बसाई अत्यन्त पीडादायक, हेर्नुहोस्, लामो हल, एउटै कोठामा सुत्नुपर्ने सबैजना, नापेर 2 भित्ता, कम्बल ओछ्याएर 2 भित्तामा सुत्नु पर्थ्यो, कोल्टे फेर्दा अर्कालाई लाग्छ कि भनेर डराउनु पर्थ्यो। बसाइको अवस्था, खानपानको अवस्था, हजुरलाई मलाई अहिले पनि अनुभव छ, म अहिले पनि केही गर्नु पर्यो, आश्रममा काम गर्नु पर्यो, गाईको सेवा गर्नु पर्यो भने म पछाडि हट्दिनँ, म बिहान आफै पुग्छु गाईको गोबर उठाउनु। किन हो भने मैले हिजो बिहान 4 उठेर सबभन्दा पहिला 80-82 गाईलाई भुस मिलाएर चोकर मिलाएर खुवाउनु पुग्थेँ। त्यति मात्र होइन, त्यो ठाउँमा, त्यो बेलामा, त्यो उमेरमा पनि, त्यो बेलामा, जबकि म 8 पनि पुगेका थिइनँ होला, 9 पनि टेक्न पाएको थिइनँ, सँगसँगै मभन्दा ठुला अरू मभन्दा उमेरमा परिपाका भइसकेका व्यक्तिहरू सँगसँगै बिहान 4 उठेर म भुस मिलाउन पुग्थेँ। त्यति मात्र होइन, मभन्दा ठुला जो विद्यार्थी हुनुहुन्थ्यो, अग्रज हुनुहुन्थ्यो, पढ्न बस्या हुनुहुन्थ्यो, उहाँहरूले मलाई च्याप्पा समेतेर कराईभित्र राखिदिनुहुन्थ्यो र म कराईभित्र बसेर कराई मल्थेँ। त्यहाँ अब त्यत्रो भण्डारा, त्यो कराई उठाउन मिल्दैन थियो, हेर्नुहोस्, 400-500 पाक्ने सब्जी पकाउने भाँडो त्यति ठुलो हुन्थ्यो, अनि सरफ राखेर साबुन राखेर त्यहीँभित्र माझ्नु पर्थ्यो, त्यहीँ टुटी खोल्नु पर्थ्यो, अनि उहाँहरूले उचालेर बाहिर निकालिदिनुहुन्थ्यो। अझै पनि मलाई लाग्छ, हात हेर्छु म बेला बेला, ओहो, म त त्यो ठाउँबाट आइपुगेको व्यक्तित्व। मलाई कसैले केही भनिहाल्यो, कसैले केही बोलिहाल्यो भने हात्तिन मन लाग्दैन, किनभने यो समय हो, टलेर जान्छ, फेरि राम्रो समय आउँछ। किनभने हजुरले जन्मिँदाको 7 एउटा जुन ध्रुवले एउटा वनवास जाने चेतना पाउनु भएको थियो, त्यस्तो चेतना हजुरसँग आफै आयो, भगवत प्रेम भन्नुपर्छ त्यसलाई। अब ध्रुवसँग त तुलना गर्दिनँ म आफूलाई, किनभने त्यस्तो ध्रुवजीसँग जति ज्ञान, ध्रुवजीसँग चेतना म भित्र छैन, मलाई थाहा छैन। तर म आफूलाई के वचनबद्ध गर्न चाहन्छु भने, आफूभित्र के विश्वास गर्न चाहन्छु भने, म जति दिन बाँच्छु,
जति समय बाँच्छु त्यो समाजको हितको लागि बाँच्छु, समाज कल्याणको लागि बाँच्छु, र मर्नुभन्दा अगाडि प्राण जाने बेलासम्ममा म समाजलाई केही दिएर जान्छु, त्यति चाहिँ वचनबद्ध छु, त्यति चाहिँ विश्वास छ। भनेपछि अब महाराजजी वास्तवमा त्यस्तो दुःख क्षणहरूबाट पार पाउनको लागि अनि कति वर्षमा चाहिँ हजुरलाई एउटा म केही गर्न सक्छु भन्ने भान त्यहाँबाट भयो त अब त्यो आश्रममा बस्दै गयो। आश्रममा केही समय बसेपछि र अध्ययनको सिलसिलालाई अगाडि बढाउन थालेपछि आश्रमभित्रबाट केही माया मैले पक्कै पाउन थालेँ, जसका सान्निध्यतामा म थिएँ। लगभग म 13 वर्षको थिएँ होला, मलाई अनुभव अलिअलि छ, 13 म 14 काट्न भ्याएको छुइनँ। त्यतिखेर मेरो गुरुजी जतिखेर पन्जाबको होसियारपुर भन्ने ठाउँमा जानुभएको थियो, अनि आश्रमकै कुरा विषय प्रसङ्गलाई लिएर उहाँले कसै मार्फत मलाई खबर पठाउनु हो कि केही समय प्रवचन गर्छस् भने होसियारपुर आइजाऊ भनेर खबर पठाउनु भएछ, र म खुसीले गदगद हुँदै होसियारपुर पुगेको थिएँ, पन्जाबको होसियारपुर। मेरो प्रवचन गर्ने जुन दिन छ, मैले जहाँबाट सुरु गरेँ, मैले भगवान्का गुणगान गाउन पाउने अवसर, मलाई लाग्छ 13 वर्षको रनिङ पिरियडमै हो, सर्वप्रथम गुरुजीको कृपाबाट पन्जाबको होसियारपुरबाट सुरु गरेको मेरो जीवन यात्रा। 13 वर्षमै एउटा प्रवचन गर्ने गुरुदेवको कृपा पात्र बन्न सक्नुभयो, र अनि प्रवचनले एउटा जनमानसलाई एउटा ऊर्जा दिने स्थल प्राप्त गर्नुभयो। अब वास्तवमा जीवन 13 वर्षपछि अनि पढाइ अध्ययनको क्रमहरू सकिसकेर नेपाल चाहिँ कति वर्षमा आउनुभयो? म हजुरलाई 65 सालमा नेपाल आएँ, 65 सालमा नेपाल आएँ। लगभग कति वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर? मेरो 2041 सालको जन्म। 41 सालको जन्म, भनेपछि त 21-22 वर्ष। हजुर, लगभग 41 सालमा जन्मिएको मान्छे म, त्यसपछि लामो समय वृन्दावन बसेँ र 2065 सालमा मात्र नेपाल आएँ। बिचमा आउने क्रम त जारी रह्यो, 62-63 आन्दोलनपछि लगत्तै मैले घरमा बाबाआमालाई सपरिवारलाई राखेर पुराण सुनाउनु पर्छ अरे, अनि मात्र पुराण भन्नुपर्छ अरे भनेपछि, तथापि भारतमा 2-4 ठाउँमा निकै ठाउँमा दौडधुपमा लागेका थिएँ, तर केही व्यक्तिहरूले आमा बाबाआमालाई नसुनाइकन सुनाउन हुँदैन भनेपछि 62-63 आन्दोलनपछि म लगत्तै आएर बाबाआमालाई कथा सुनाएर फेरि इन्डै गएको थिएँ, भारतै गएको थिएँ। 21-22 चाहिँ आउनुभयो, 24 चाहिँ निरन्तर बस्नु। म त्यसपछि पनि निरन्तर बसिनँ, 65 आएँ र नयाँ वृन्दावनको परिकल्पना सँगसँगै केही समय म यसमा रुमा लिएँ, र आउने जाने क्रम जारी नै थियो। लगभग मैले 67 अन्तिमदेखि चाहिँ लगभग वृन्दावनबाट अलिअलि टाढा भएर, अहिले वृन्दावन र धर्मकर्मका लागि मात्र नभएर चारधामका नाममा होस् या अरू विभिन्न बहानामा नेपालबाट प्रशस्त तीर्थयात्रीहरू भारत जाँदै हुनुहुन्छ, अहिले पनि गइरहनु भएको छ। हामीहरूसँग वार्षिक लगभग लाखौँ व्यक्तिहरू चाहिँ तीर्थ गर्ने धर्मकर्म गर्ने नाममा भारत जाने गर्नुभएको छ। वृन्दावन बस्दा एउटा साह्रै नमिठो घटना छ कि, साह्रै नमिठो। म वृन्दावन पानीघाटमा बस्ने, पानीघाटसँगै को रङ्गजी क्षेत्रमा हजुरलाई एउटा धर्मशाला छ, त्यो धर्मशाला चाहिँ कस्तो हो भने यहाँबाट तीर्थयात्री गएका जति पनि व्यक्तित्वहरू वृन्दावन पुग्छन् ती सबै व्यक्तित्वहरूलाई चाहिँ लगभग आगरा मथुरा क्रस नगर्दै हायर गरेर त्यो धर्मशालामा लाने र पण्डाहरूको चङ्गुलमा राख्ने। भनेपछि जसरी पनि उहाँहरूको बिचबाट अलिकति आय आमदानी पनि लिने हामीलाई प्रशस्त, त्यो अलिकति मात्र होइन कति उहाँहरूले दुख्न सक्नुहुन्छ त्यति मात्रामा ती सोझा साझा नेपालीहरूलाई, हाम्रा आमा दिदीभाइ आमा बुवाहरूलाई चाहिँ गएका व्यक्तित्वहरूलाई धर्मका नाममा इमोसनल ब्ल्याकमेल गरेर यहाँ दान गर त्यहाँ दान गर भनेर पण्डाहरूले जबरजस्ती असुल गर्ने काम गर्थे। दैव संयोग काठमाडौँका बालाजी एरियाका केही मान्छेहरू त्यतिखेर पुग्नु भएको रहेछ, मलाई त्यो क्षेत्रका मान्छेहरू आएको थाहा पाइसकेपछि ओहो त्यो क्षेत्र म आफूले जान्दाखेरि मेरा म जन्मिएका ठाउँका प्रशस्त मान्छेहरू बसेको ठाउँ, मैले पनि चिनेका केही मान्छेहरू आउनुभएको होला भनेर गएको थिएँ, जाँदा भेट्न दिइएन।
तपाईले भेट्दा त नयाँ नेपालीमा बोल्नुहुन्छ, आफ्नो कुरा बताउनुहुन्छ, आफै घुमाउन सक्नुहुन्छ। अब भेट्न दिएन नदिनुको कारण के रहेछ भने, यदि मैले भेटेँ भने उनीहरूलाई आश्रममा लगेर राख्छु र उनीहरूको इन्कम सोर्स चाहिँ बन्द हुन्छ भन्ने चाल पाएर पण्डाहरूले त्यहाँ भेट्न दिएनन्। मलाई त्यति बेलैदेखि अलिकति पीडा भएको थियो, महसुस भएको थियो मेरा आमा दिदी बहिनीहरूलाई कति लुट्छन् त भारत आउँदा, त्यसले गरेको त्यतिखेर भएको पीडा र त्यो पीडाको सायद अग्निज्वाला नै होला। म यदि कुनै दिन नेपाल गएँ भने म पूर्व क्षेत्र बस्नुपर्छ र पूर्व क्षेत्रमा नयाँ वृन्दावन गौशालाको परिकल्पना गरेर वृन्दावन के चिज हो त्यसको दर्शन नेपालीलाई गराउनुपर्छ भन्ने उद्देश्यले म अहिले हजुरलाई मोरङको, हालांकि जिल्ला मोरङ पर्छ तर म 70% इटारीसँग डिपेन्डेन्ट छु, इटारीसँग सरकार राख्छु, मेरो दैनिकी इटारीमा चल्छ। मोरङको सिमाना भए पनि सुनसरी नै नजिक पर्छ, सुनसरी नजिक पर्छ, सदरमुकामदेखि लिएर बजार पनि हेर्दा सुनसरी र मोरङको, अब सुनसरीबाटै शुभारम्भ पनि भयो नि त सुन्दर हरेछ। म त्यो जोड्न खोज्दै थिएँ, मोरङ र सुनसरीको मध्यवर्ती भाग भएर बग्ने जसलाई हिजोको दिनमा बुढी खोला भन्ने गरिन्थ्यो, आज धेरैका मुखबाट म वृद्ध गङ्गाको नाम लिइरहेको सुन्दा आफूलाई गर्व गर्न मन लाग्छ। किनभने सबैभन्दा पहिला विरोध गर्ने मान्छे म हो, बुढी शब्द कस्तो ठाउँलाई प्रयोग गरिन्छ, हामी त हरेक झारपातदेखि लिएर गएर माटोदेखि लिएर गएर जलदेखि लिएर गएर सबैलाई आमाको रूपमा मान्ने मान्छे, पूजाको रूपमा मान्ने मान्छे, किनभने झारपात तुलसीलाई तुलसी माता भन्छौँ, पानीलाई जललाई गण्डकी माता भन्छौँ, माटोलाई पृथ्वी माता भन्छौँ, सबैलाई माता भनेर सम्बोधन गरिरहँदा यो वृद्ध गङ्गा, शास्त्रलाई समेत वेद माता भनिरहँदा यो वृद्ध गङ्गालाई बुढी शब्दले सम्बोधन गर्नु हुँदैन भन्दा कतिपय व्यक्तित्वहरूले इटरीका एकदम आफूलाई विद्युत बौद्धिक सर्कलमा गर्ने व्यक्तित्वहरूले कुरा गरिरहेको सुनेको छु मैले चोक बजारमा, तर म त्यसलाई अन्यथा लिन्न। कारण के हो भने चोक बजारमा चर्चा चल्नुपर्छ, चिया दोकानमा पान दोकानमा चौरामा भिडभाड हुने ठाउँमा दुई चारजनाले चर्चा गरिदिएन भने त्यो ठाउँको महत्त्व बढ्दैन, अर्थ बढ्दैन। यस अर्थमा आज धेरैका मुखबाट बुढी खोला होइन वृद्ध गङ्गा भनेर सम्बोधन गरिरहँदा भित्रभित्र आफूलाई खुसी लाग्छ। त्यो उच्चारण गरेको समय र आजको 8 वर्षको अन्तरालमा 9 वर्षको अन्तरालमा आउँदाखेरि त्यो ठाउँले पाएको स्थान र मैले सुन इटारीसँग जोड्न चाहेँ, म इटरी आएर नयाँ वृन्दावनको परिकल्पना सबैभन्दा पहिला इटरी अनाथ आश्रममा कथा गर्ने सौभाग्य पाएको थिएँ। त्यो इटरी अनाथ आश्रमको पनि सौभाग्य हो र मेरो पनि सौभाग्य हो, दुइटै कुरा हो, त्यो दुइटै कुराको कम्युनिकेसन छ जीवनमा। जहाँ पनि अब एउटै कुरा मात्रै हुन सक्दैन, दुई हातले मात्रै ताली बज्छ, जब जन्म हुन पनि माता र पिता नै चाहिन्छ। त्यसो हुँदा अब एउटा सुनसरी र मोरङ चाहिँ हजुरको माता र पिताको रूपमा, एकदम वृद्ध गङ्गा चाहिँ धामको रूपमा नै, मेरो कर्मथलो र अभिभावक म मोरङलाई यस अर्थमा गर्व गर्न चाहन्छु, त्यो ठाउँ त्यो भूमि कर्मथलो त्यहाँ छ र इटरीलाई यस अर्थमा गर्व गर्न चाहन्छु कि मेरा अभिभावक इटरीमा हुनुहुन्छ। किनभने मान्छेलाई जीवन्त राख्नका लागि तीनवटा कुरा आवश्यक पर्छ, मैले बेला बेला भन्ने गरेको छु, एउटा अभिभावक, एउटा संवाहक र एउटा समर्थक। यी तिनवटा कुराको कम्युनिकेसन भयो भने मात्र मान्छेको जीवनको जीवन्त रहन्छ। यस अर्थमा इटरी बाट मैले पाइला चाल्न सिक्दै गर्दा हिजो जसले डोर्याउनु भयो, जसले आज पनि अभिभावकको भूमिका निभाएर मलाई साथ दिइरहनु भएको छ, मेरा कमी हरेक कमीलाई आवश्यकतालाई पूर्ण गर्ने कुरामा उहाँहरू साथ लाग्नु भएको छ। म मात्र एउटा सपना बोकेको छु, त्यो सपनालाई साकार गर्न अरू सयौँ लाग्नु भएको छ, हजारौँ लाग्नु भएको छ, सबैले हैसियतमा होस्टे गरिदिनु भएको छ। यस अर्थमा म इटरीलाई आफ्नो अभिभावक भन्न रुचाउँछु। गुरुदेव, यो इटरीलाई अभिभावक अनि कर्मभूमि सुन्दर रहेछ मोरङ बनाइरहँदा, वृद्ध गङ्गा पति त पावनी जुन माताको इस्र हरिको दर्शन भएको भनेर पनि अब धेरै गुरुहरूले धेरै धामहरू बनेको ठाउँ, त्यसै त पवित्र हुँदै रहेछ। जसरी जीवनमा हजुर हिँड्नु भएर दर्शन दिनुभयो, त्यस्तै अरू दर्शनका कुरा त गर्दै गर्नेछौँ। आदरणीय दर्शकबिन, यो विश्राम पछाडि आदरणीय दर्शकबिन यहाँहरूलाई पुनः स्वागत गरेँ मैले यो जीवन दर्शनमा। जीवन दर्शनको तपाईँले कुरा सुनिहाल्नुभयो, एउटा बालक 7 वर्षकोसँग कति ज्ञान हुन्छ, हुन्छ ज्ञान हुन्छ तर सबैसँग हुँदैन। 3 किसिमका बुद्धि हुन्छन्, 3 किसिमको स्वभाव हुन्छ जीवनमा, सत्व रजर र तमगुण। एउटा सात्विक
ता प्राप्त करने महान दर्शन जुन दृष्टाहरूले जीवन को जुन एउटा दर्शन का योग्य पात्रहरूले जहाँ संघर्ष कति गरेको हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, तर आज यस्तै पात्रसँग कुरा हुँदैछ। जस्तै सुनसरी र मोरङमा आइपुगिसकेर एउटा नयाँ सुरुवात गर्नुभएको सुन्दर हरेचा हालको त्यतिखेरको सुन्दर दुलारी जुन त्यसलाई चाहिँ सलकपुर पनि भनिन्थ्यो, त्यस्तो पवित्रमय धाममा अहिले उहाँले गर्दै गरेको संरचना देख्दा हामी नै चकित हुन्छौँ। के हुँदैन संसारमा गर्न थाल्यो भने तर सकारात्मक सोचले, त्यसकारणले फेरि हामी उहाँसँग के गर्दै हुनुहुन्छ त अब सुनसरी र मोरङको सिमानामा र सुन्दर धरैचाको नयाँ वृन्दावन गौशाला धाम राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालामा गुरुदेव हजुरलाई नमस्कार। हजुर पनि नमस्कार। कस्तो छ अब के गर्दै हुनुहुन्छ त, अहिलेसम्म कस्तो संरचनाहरू बने त, एउटा भगरलाई कस्तो बनाउँदै हुनुहुन्छ त्यहाँ? रमाइलो छ हजुरलाई, अहिलेको परिस्थिति तत्काल त्यहाँ जाने व्यक्तित्वहरूले मलाई लाग्छ सबैले जिब्रो टोक्नु भएको छ, बाहिर जे सुनिरहनु भएको छ त्यहाँ पुगिसकेपछि उहाँहरू ठिक्क विपरीत भएर आउनुहुन्छ, मलाई त्यो गर्व लाग्छ। तर त्यहाँसम्म आइपुगिरहँदा नयाँ वृन्दावन गौशाला आज यो स्थानमा आइपुग्दा दुई तिनवटा कुरा जोड्न मन लाग्यो। नयाँ वृन्दावन गौशाला 7-8 वर्षको पिरियडमा यहाँ आइपुग्दैन थियो होला। सर्वप्रथम मैले सम्झिनुपर्छ इटरीलाई, इटरीको 4 नम्बरमा 108 भागवतको आयोजना गरेर प्रारम्भ गरिएको नयाँ वृन्दावन गौशालाको परिकल्पना, सायद 108 भागवतको आयोजना र ती 108 ब्राह्मणले दिनुभएको आशीर्वाद होला। म बिहान सम्झिन्छु अहिले, त्यतिखेर मलाई साथ दिने धेरैजना हुनुहुन्छ, सबैको नाम लिन सम्भव छैन। बिहान 4 बजी उठेर हामी चिया तताउन जान्थ्यौँ अनि 108 ब्राह्मणलाई चिया खुवाइसकेर ती भाँडा बर्तन माझेर अनि उहाँहरूलाई रसोई बनाएर खुवाएर ती भाँडा बर्तन पनि माझेर म पुराण भन्न आइपुग्थेँ। भनेपछि त त्यस्तो म पनि थिएँ एकपटक पिनेश्वरबाट साथीहरू लिएर आएको थिएँ, हासिल हुनुहुन्थ्यो भनेपछि मैले चाहिँ त्यहाँ बस्ने सौभाग्य मिलेन मलाई मेरो हरेक कारणले गर्दा, तर लाग्थ्यो अब चाहिँ हाम्रोमा नयाँ केही हुँदैछ भन्ने लाग्थ्यो मलाई। त्यो अब चाहिँ त्यहाँको ऊर्जा र अब अहिलेको तत्काल हुँदै गरेको अवस्थालाई कहाँसम्म के भइरहेको होला त त्यो ठाउँबाट, त्यहाँ मैले जोड्दै थिएँ हजुरलाई 108 ब्राह्मणहरूको आशीर्वाद पाएर आज मोरङको सुन्दर रणिचा 5 छ। यो सबभन्दा पहिला सुन्दरपुर थियो, पछि दुलारी र सुन्दरपुर मर्च भयो, सुन्दर दुलारी भयो, अहिले सुन्दर दुलारी र कोशी रणिचा मर्च भएर फेरि सुन्दर रणिचा भएको छ। यहाँसम्म आइपुग्दै गर्दाको क्षण हजुरलाई अर्को एउटा पनि स्मरण गराउन चाहे, मान्छे क्रान्तिका कुरा गर्छन्, मान्छे छुवाछुतलाई लिएर ठुल्ठुला भाषण गर्छन्, तर मलाई लाग्छ जसले भाषण गर्छ तिनैकै घरमा धेरै छुवाछुत भइरहेछ। जसले छुवाछुतलाई नर्मलाइज गराएछ त्यसले भाषण गर्दैन कि, त्यसले व्यवहारमा उतार्छ। म हजुरलाई 2069 सालमा सम्पन्न भएको कोट्यौमको दृश्य, हजुर त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ अवलोकन गराउन चाहेँ। कोट्यौम लगाउने कुरा जतिखेर चर्चा चल्यो त्यतिखेर इटरीका केही बुद्धिजीवीहरूले के भन्नुभयो भने सुहासुहा गर्ने क्रममा ब्राह्मणहरू मात्र हुनुपर्छ, अरू जातलाई लाउनु हुँदैन, महिलाले पनि गर्नु हुँदैन भनेर घोर विरोध गर्नुभयो। त्यतिखेर मैले के भनेको थिएँ भने यो सद्भावको यज्ञ हो, त्यसकारण यहाँ न महिला न पुरुष, न क्षेत्री न ब्राह्मण न दलित, सम्पूर्ण समुदायले यहाँ सुहासदा गर्न पाउनुपर्छ। भान्सा पनि एउटै हुन्छ र हवनकुण्ड पनि एउटै हुन्छ, सबैले सुहा गर्न पाउनुपर्छ भनेर मैले बोलिरहँदा केही मान्छेहरूले चाहिँ यो सम्पन्न हुँदैन, हामी आउँदैनौँ भन्नुभयो। मैले उहाँहरूलाई गर्वको साथ के भने तपाईँहरू 10वा दिनको दिन आउनुहोस्, 10वा दिनको दिन आउनुहोस्, यदि सम्पन्न भयो भने आउनुहोस्, सम्पन्न भएन मैले यो गर्न सकिनँ भने म जोगी उर्जोगी फड्कारशाला जहाँ जाला त्यहीँ खाला म हिँड्छु, हजुरहरूको प्रतिष्ठामा आँच आउँदैन भनेर हामी 10-20-25-50 जना छलफल गरेका ठाउँबाट म जुरुक्क उठेर हिँडेका थिएँ, मलाई त्यो दिन याद छ कि। त्यति गरेर हिँडिसकेपछि कोट्यौम लगाउने तयारी भयो, कोट्यौम लगाइयो, मलाई लाग्छ न भूतो न भविष्यति। 2039 सालमा योगी नरेन्द्रनाथजीले माईमा कोट्यौम सम्पन्न गर्नुभएपछि 30 वर्षको अन्तरालसम्म कोट्यौम नेपालमा भएको रहेनछ। मैले त्यो विषयमा हेरेँ, माई गएँ, कोट्यौमका किताबहरू ल्याएँ, नरेन्द्रनाथजीका जीवनीसँग जोडिएका अन्य पुस्तकहरू पढेँ र कोट्यौम जब सम्पन्न भयो सबैलाई जोड्ने एउटा साझा थलो भयो, तत्पश्चात आजको क्षणसम्म आइपुग्दा तन मन धन वचन जसले सहयोग गर्नुभएको छ भित्री मनदेखि गर्नुभएको छ भनेपछि त्यो चाहिँ श्रेय
एउटा मियो हजुर हुनुभयो, एउटा अभियन्ता म कारक हो, म मात्र निमित्त कारक हो। मैले भने नि म त्यसको केही पनि होइन, म अहिले पनि हजुरलाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ, म चौकीदार मात्र हो, म त्यहाँ रुङ्गिया छु, रुङ्गालो काम गरेर बसिया छु। अब आखिरी लिएर जानु नै के छ र यो युवामा, यो उमेरमा त तपाईँले होइन एउटा एउटा जोस छ नि, अब हामी जस्तै एउटा युवा मान्छे यसरी हिँडिरहँदा अब हरेक कुराहरूका महत्त्वाकाङ्क्षा हुन्थे, यसरी राष्ट्र र विश्व शान्तिको अभियानमा लाग्नुहुँदा हामी यता झन् अझै ऊर्जा बढेर आउँछ, गौरव बढेर आउँछ तपाईँको जीवन दर्शन हेर्दा। अनि अब चाहिँ यहाँसम्म आइपुग्दा अब कोठी होमका कुराहरू पनि थिए, म पनि प्रत्यक्षदर्शी नै भएर रहेँ, त्यही नै बसेँ, यज्ञ सम्पन्न गरुन्जेल। अनि पछि फेरि हामीले जुन कोटी यज्ञ गऱ्यौँ, जुन कोटी बत्ती दीप प्रज्वलनको करोडबत्ती बाल्ने काम गऱ्यौँ हजुर, त्यसपछि चाहिँ के हुँदैछ त अहिले? अहिले तत्कालीन अवस्थामा पहिलो नम्बर कुरो त नयाँ वृन्दावन गौशालालाई धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपमा त्यसलाई जनजनमा जनचेतना जगाउने एउटा पहिलो अभियान हामीले अहिले त्यहाँ मलाई लाग्छ पूर्व क्षेत्रमै बृहत् र सबैभन्दा ठुलो भवन निर्माण कार्य जारी राखेका छौँ। आध्यात्मिक भवन बन्नेछ, त्यो आध्यात्मिक भवन बन्नेछ, कस्तो खालको संरचनामा होला, कस्तो होला अब त्यो त्यो हुन्छ नि सबै जनमानसमा, मैले शब्दले कति त्यसलाई बयान गर्न सक्छु त्यो म जान्दिनँ, सायद कम हुन्छ होला। जसले पुग्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ, उहाँहरूले अहिले मैले यहाँ बोलिरहँदा जसले हेरिरहनु भएको छ भित्रैदेखि त्यो चिज महसुस गरिरहनु भयो होला। तर मलाई लाग्छ त्यो चिज पूर्व क्षेत्रमै नबनोस्, यस्तो बनोस् त्यो चिज पूर्व क्षेत्रमै नबनोस् र त्यसको परिकल्पना त्यसको कपी अरू कसैले पनि नगरोस्, बनाउनुपर्छ, त्योभन्दा उत्तम बनाउनुपर्छ, त्योभन्दा राम्रो बनाउनुपर्छ, तर त्यही चिजको कपी अरू कसैले नगरोस्। त्यहाँ ठुलो बनाए म त्योभन्दा ठुलो बनाउँछु भनेर ईर्ष्याभाव कसैले नलियोस्, सद्भावले अगाडि बढोस्, त्यो एउटा प्रेरणा जगाओस् भन्ने चाहना हो। हामीले त्यहाँ दुई तिनवटा कुरा गर्न खोज्दैछौँ। पहिलो नम्बर कुरो त वृद्धाश्रम, पहिलो नम्बरमा हामीले त्यसलाई राखेका छौँ। चाहना भित्री चाहना के हो भने हामीले वृद्धाश्रम बनाउनु हुँदैन, प्रत्येक बाबुआमालाई घरमा राख्ने, छोराछोरीलाई बाबुआमाप्रतिको सद्भाव जगाउने, जनचेतना जगाउने पहिलो अभियान हो। तर त्यति हुँदाहुँदै पनि कुनै वृद्ध अशक्त असहाय र अभिभावक विहीन बुढा बा आमाहरूलाई बस्ने ठाउँ आवश्यक परेर गयो भने त्यसका लागि वृद्धाश्रमको परिकल्पना। दोस्रो, हामी संस्कृत पढ्न इच्छुक व्यक्तित्वहरूको लागि संस्कृत गुरुकुल, अब संस्कृत गुरुकुल चाहिँ के बुझाइ छ भने हजुरलाई ब्राह्मणका छोराछोरीले मात्र पढ्ने हो भन्ने बुझिया छ, तर मलाई लाग्दैन त्यस्तो। अहिले हेर्ने हो भने अधिकतर ब्राह्मण जसले धर्मलाई नै आफ्नो जीविकोपार्जनमा लिनुभएको छ उहाँहरूका छोराछोरीलाई संस्कृत पढाइरहनु भएको देखेको छुइनँ, सबै बोर्डिङ स्कुल पठाउनुहुन्छ। यसर्थमा ब्राह्मणले मात्र त पढ्ने होइन रहेछ। र उदाहरण हजुरलाई अहिले बितेर जानुभयो, स्वयं प्रपन्नाचार्यजी धनकुटाको, जसलाई काले राई भनेर दुत्कारिन्थ्यो, लगभग 20-22 वर्षको उमेरपछि संस्कृत पढ्न जानुभएको व्यक्तित्व, विवाह बन्धनमा बाँधिएपछि आज नेपालले उहाँलाई पूजा गरिरहेछ भनेपछि संस्कृत एउटा समुदायले पढ्ने कुरो होइन। ऋषिहरू भनेको त योग्य व्यक्तिहरू हुनु रहेछ, नारीलाई अपोला गार्गी भा जस्ताखेरि होइन धेरै हुनुहुन्छ नि त, अति अनुसुया अत्रिक पत्ती अनुसुयाले पनि पढ्नुभयो कि त्यहाँ भनेपछि हजुरको एउटा स्वच्छ विचारले संस्कृत सहित अरू पनि हजुर संस्कृत सहित अरू शिक्षा पनि अध्ययन गर्नुपर्छ भन्ने हिसाबले हामी अनाथ केटाकेटीहरूलाई राख्ने र जसले संस्कृत पढ्न र संस्कृत मात्र नभएर अन्य शिक्षा पनि अहिलेको आधुनिक शिक्षा पनि पढ्न चाहने सक्ने केटाकेटीहरूलाई त्यहाँ राखेर अध्ययन गराउने, गरिब जसले पढ्न सक्दैनन् ती केटाकेटीहरूलाई पढ्न राख्ने भनेर विद्यालयको निर्माण गरेका छौँ। केही नानी केटाकेटीहरू अहिले हुनुहुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो गाई, हजुरलाई अहिले गाई घर घरमा राख्न छोडियो, किनभने हजुरलाई गाई हराउँदै जहाँ हजुरलाई गाई हराउँदै गए, कुकुरलाई घरमा लगेर पाल्न थालियो, तथापि कुकुरलाई पाल्न नहुने होइन, किनभने सदा अरू दिन गाली गर्छौँ धुत्कार गर्छौँ, कुकुर तिहारको दिन एक दिन माला लिएर भातमा केही सब्जी राखेर पूजा गर्न दौडिन्छौँ, त्यो कुकुर तिहारको मात्र त्यो दुर्दशा होइन, आजकल हजुरलाई बाबुआमाको पनि त्यो दुर्दशा आइसकेको छ, किनभने फादर्स डे मदर्स डे भनेर दिन तोकिन थालियो। पाश्चात्य जगतमा के छ भने फादर्स डे भनेको चाहिँ कुन दिनलाई मानिन्छ भनेर यदि पाश्चात्य जगतको इतिहासलाई हेर्ने हो भने जुन दिन बाबुसँगै बसेर एउटै टेबलमा बसेर भात खाइन्छ त्यो दिनलाई फादर्स डे भनिन्छ।
हाम्रो पूर्वीय दर्शनमा त त्यो छैन, बाबाले आमाले पस्किएर दिएपछि हामी छोराछोरीले खाने चलन छ। छोराछोरी घरमा भएनन् भने बाबुआमा एक्लै बसेर भात नखाने घर अझै पनि धेरै छ। हामी त्यो जगतमा त्यो संसारमा त्यो संस्कृतिमा हुर्केकालाई फाथस दिएको अर्थ छैन, महत्त्व छैन। मदर्स डे, मदर्स डे पाश्चात्य जगतका महिलाहरू नारीहरू के गर्छन् भने आफ्नो स्तनपान गराउँदैनन् बालकलाई, वर्षमा एक दिन गराउँछन्। त्यस कारणले मदर्स डे भनिया हो। हाम्रो पूर्वीय दर्शनमा मदर्स डे किन चाहियो? हामी प्रतिदिन आमा हरेक क्षण आमाको उच्चारण गर्ने मातृदेव भव प्रत्येक पल आमा बिना हामी एकछिन घरमा बाहिर गएर घरमा आउँदा आमालाई देख्न पाइएन भने आमाको आमाको चिच्चाटमा कोलाहलमा तडपिने हामीलाई मदर्स डेको के अर्थ? इभन जसरी अहिले गाईलाई विस्थापित गरियो, घर घरमा गाईको पूजा गर्न छोडियो, त्यसो होइन। अब हामीले गाईको अर्थ र महत्त्व बुझाउनुपर्छ भनेर गाईलाई, त्यो पनि लोकल गाईलाई संरक्षण गर्न राखिया छ। मलाई गर्व लाग्छ, कतिपय मान्छेहरू हेर्छु म, गाईको गौत छैन गुरुजी, भोलि मेरा घरमा यस्तो कर्म छ, गौत राखिदिनुहोस् है भनेर फोन गर्नुहुन्छ। खुसी लाग्छ, कमसेकम गौत लिनको लागि त सम्झिनु भयो, पूजा गर्न दिनुहुन्छ। गुरुजी गाईको गोबर छुट्टै राखिदिनुहोस् है, बरको नमिसाइकन राखिदिनुहोस् है, अघिल्लो दिनै जानकारी गराउनुहुन्छ, कमसेकम गर्व त लागेको छ नि। त्यही भएर हजुरले एउटा नयाँ वृन्दावन गौशाला पनि जोडेर, गौशाला धाम अब शिक्षाको नयाँ भनेको नयाँ सोच सहितको वृन्दावनको मात्र भन्दा पनि अझै उत्कृष्ट एउटा गौशाला र नेपालको उत्कृष्ट क्षेत्र बनाउन चाहनुहुन्छ। नयाँ भन्ने बित्तिकै सबै कुरा नयाँ जोडियोस् भन्ने हो, हजुर हजुर, त्यसले समाजलाई नयाँपन दियोस् भन्ने कुरा हो। संस्कार सुधारदेखि लिएर गएर समाजलाई दिने चेतनादेखि लिएर गएर सबै कुराहरू नयाँमा होस्। अहिलेको बुझाइ कस्तो छ भने साधु सन्त भनेको चाहिँ हामीले दिएका दान चन्दा दिने हो, खाने हो, कोठलीमा बस्ने हो, जिङरिङ पर्ने हो, अनि सफा सुग्घर हुनु पनि पर्दैन, अलि हेर्दाखेरि फोहोरी भएर बस्ने हो, घर घर डुलेर मागेर खाने हो भन्ने बुझेका छन्। त्यो होइन, साधु सन्त त्यसरी बस्ने होइन। जो वास्तविक सन्त हुन्छ ऊ मागेर खाएर हिँड्दैन, हेर्नुहोस्, उसले बरु अरूलाई दिएर खान पुर्याउँछ। किनभने हजुरले हेर्नु भएको छ स्वामी शिवानन्दजी महाराज जसका ठुल्ठुला हस्पिटल चल्छन् अहिले भारतमा, रामकृष्ण मिसन ठुल्ठुला हस्पिटल चल्छन्, प्रत्येक स्टेटमा एउटा दुईवटा हस्पिटल चलेका छन्। त्यति मात्र होइन, साईबाबालाई हेर्नुहोस्, कलेज ठुल्ठुला हस्पिटल ठुल्ठुला बनाएर जानुभएको छ। हामी उहाँहरूको तुलनामा पुग्न नसकौँला, उहाँहरूको त्यो स्थानसम्म हामी जान नसकौँला, तर केही अनुसरण गर्नुपर्छ भन्ने भनेपछि त हजुरको सोचमा जुन एउटा आत्मीयपन आयो, त्यही त बालक अवस्थादेखि नै त्यहाँ पुग्नुभयो र यहाँ आएर गर्दै हुनुहुन्छ। यो एउटा नेपालको अस्तित्व र विश्वको अस्तित्व बन्नको लागि अब हामीले दर्शन पनि सँगै सिकाउँदै जानुपर्छ र एउटा जोगीलाई जोगीको रूपमा होइन एउटा दर्शनको रूपमा हेर्नुपर्छ भन्ने खालको पनि एउटा हजुरले एउटा गरेको कामले पनि देखाउँछ होइन। अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ, अहिले भने विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोड्ने नै छौँ। अहिलेलाई यो विश्राम आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले पुनः स्वागत गरेँ। यो शुभ सन्ध्या हुँदाहुँदै रात्रि हुन आँटिसकेको छ, तपाईँहरू आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ। जीवन दर्शनको पात्रसँग कुराकानी गर्दैछौँ आज, श्री 108 दिनबन्धु शास्त्रीजी महाराज, जसले राधेश्याम सेवा ट्रस्टबाट नयाँ वृन्दावन गौशाला धामको परिकल्पना गर्दै हुनुहुन्छ। के भए जीवनका दर्शनहरू त हामीले कुरा गऱ्यौँ, अबको भावी योजना हामीलाई के दिँदै हुनुहुन्छ त महाराजजी? अब तपाईँले अवश्य पनि मैले जाँदा जाँदै त्यो कुरो छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई। पहिलो नम्बर कुरो त सबैलाई थाहा छ, आम इटरीवासीलाई लगभग जगजार भएकै कुरा हो, मैले लगभग 1.5 वर्षदेखि अन्न ग्रहण गरेको छुइनँ। म दही दुध फलफुल त निकै लामो समयदेखि खान्न थिएँ, हजुरलाई केही समयदेखि मैले अन्न पनि छोडेको छु। त्यसको एउटा लक्ष्य के हो भने जुन एउटा बृहत् भवनको ऐचर्चा चल्यो त्यो सम्पन्न गरेर त्यहाँ साक्षात भगवान्को विग्रहलाई प्राण प्रतिष्ठा नगरिकन अन्न ग्रहण गर्दिनँ भनेर मैले एउटा सङ्कल्प लिएको छु। मेरो पहिलो मिसन, पहिलो लक्ष्य भनेको त्यसलाई सम्पन्न गर्नु छ। मलाई आशा छ यहाँहरूले यसलाई सहृदयका साथ सभावनाका साथ बुझिदिनुहुनेछ, किनभने त्यो मैले पुरा गर्ने होइन, त्यो पुरा गर्ने हजुरहरू हुनुहुन्छ। र दोस्रो कुरो हजुरलाई चर्चा परिचर्चा भइरहेकै कुरा हुन्, हामी अहिले जुन शिक्षा अध्ययन जहाँबाट जसरी चलेर आए पनि जसले जसरी बुझे पनि बाँदरका पुर्खासँग जोडेर मानव चर्चा गर्ने गरिन्छ, तर म त्यसो गर्न चाहन्न। हामीहरू बाँदरको पुर्खासँग जोडेर
मानव चर्चा गरिरहँदा घरमा भएका हरेक कर्म र क्रियाकलापहरु चाहिँ गोत्र बोलेर ऋषिमुनिहरूसँग जोडेर गर्ने गर्छौँ। किनभने अमुक गोत्रोत्पन्न म फलानो गोत्रबाट जन्मिए म फलानो ऋषिबाट जन्मिए भनेर हामी बोल्ने गर्छौँ, सङ्कल्प लिने गर्छौँ। तसर्थ मेरो अभिप्राय के हो भने नयाँ वृन्दावनमा नयाँ हुनुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर विश्वभरि छरिएर रहेका मानव प्रजाति सबैको गोत्र छ। हामी गोत्र भन्छौँ, पश्चिमाहरू गोत्राज भन्छन्, फरक त्यति हो। हामी गोत्र भनिरहेछौँ, उनीहरू गोत्राज भन्छन्। एउटा शब्दको प्रनाउन्सिएसनमा डिफिकल्ट छ, तर सबैले त्यो चिजलाई अनुसरण गरिराखेका छन्। यस अर्थमा पूर्व हाम्रो वैदिक परम्पराबाट जति पनि ऋषिमुनिहरू हुनुभएको छ सबैको गोत्र छ। हामी जुन मानव प्रजाति भएका छौँ आफ्ना गोत्र छन्। यी सम्पूर्ण गोत्रका ऋषि प्रवर्तकहरूको चाहिँ ऋषि प्रतिमा बनाउने अभियान हामीले छेडेका छौँ। केही समयदेखि लगभग 12-13 गोत्रका ऋषि प्रतिमाहरू बनिएर सम्पन्न भइसकेका पनि छ। त्यसलाई ल्याएर हामीले प्राण प्रतिष्ठा गर्न आतुर छौँ हामीहरू। मेरो दोस्रो लक्ष्य, पहिलो लक्ष्य भवनलाई कम्प्लिट गर्नु, भगवान्लाई प्राण प्रतिष्ठा गर्नु। दोस्रो लक्ष्य ऋषि प्रतिमा लाई लिएर आएर यस स्थानमा प्राण प्रतिष्ठा गराउनु। कारण के हो भने विश्वको कुनै पनि कुनामा सम्पूर्ण गोत्रका ऋषि प्रतिमाहरू एकै ठाउँमा छैनन्। कुनै कुनै एउटा वंशले, कुलले, कुनै थरीले आफ्ना पूर्वजहरूको ऋषिहरूको मूर्ति राख्नुभयो होला, तर सम्पूर्ण गोत्रका ऋषि प्रतिमाहरू एउटै ठाउँमा विश्वको कुनै कुनामा पनि छैन। त्यस कारणले म चाहन्छु विश्वको पहिलो ठाउँ मोरङको सुन्दर रैचा र इटहरी जोडिएर बनोस् भन्ने कामना छ। मेरो दोस्रो अभियान त्यो हुनेछ। र योभन्दा पनि ठुलो गर्व गर्ने कुरा के छ भने अहिले हजुरहरूले सुन्नुभएको होला, निकै मिडिया मार्फत पनि पत्र पत्रिका समाचार माध्यमबाट पनि आयो, केही समय अगाडि सुन्दर रैचा नगर परिषद बस्दै गर्दा नगर परिषदले आफ्नो कार्यपत्रमा प्रस्तुत गरेका छ विश्व गाई, हामी विश्वका जग गाई विश्वका विश्वभर छरिएर रहेका हिन्दूहरूको आस्थाको प्रतीक, त्यति मात्र नभएर हाम्रो नेपालको त विशेष आस्थाको प्रतीक, किनभने गावह विश्वस्य माता र ती सबैकी आमा हुन्। र त्योभन्दा पनि ठुलो गर्वको कुरा हामी नेपालीको राष्ट्रिय जनावर गाई, त्यसो पनि गौशाला। अहिले सुन्दर रैचा नगरपालिकाले आफ्नो कार्य योजना प्रस्तुत गर्दै गर्दा आफ्नो कार्यनीतिमा नै विश्वको सबैभन्दा ठुलो गाईको प्रतिमा त्यस ठाउँमा बनाउनुपर्छ भनेर अभियान छोड्नु भएको छ। र यो काम एकदम छिटो सुचारु हुने अवस्थामा छ, एकदम छिटो हामी त्यो काममा लाग्दैछौँ। यी चिजहरू बन्दै गर्दा परिकल्पना गरौँ हाम्रो ठाउँ कस्तो बन्छ होला, हामीले के चाहेका छौँ, हामी के पाउँदैछौँ। त्यति मात्र होइन, हजुरहरूलाई त्यहाँ जाँदाखेरि हजुरहरूले सोच्नु होला यो चाहिँ एउटा सम्प्रदायको मान्छे रहेछ, यो चाहिँ बाहुन मात्र जाने ठाउँ रहेछ, त्यो होइन। त्यहाँ हजुरले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ शिवालय मन्दिर पनि छ, त्यहाँ कबीर सम्प्रदायका कबीर धर्मावलम्बीहरूको कबीरको प्रतिमा पनि छ। त्यति मात्र होइन, आज लोसारको कुरा अहिले हजुरले उठाउँदै हुनुहुन्थ्यो, बुद्धको कुरा उठाउँदै हुनुहुन्थ्यो, आश्रमको बिच भागमा मध्यवर्ती भागमा हामीले सबैभन्दा पहिला बुद्धको प्रतिमा राखेका छौँ, बुद्धको मूर्ति राखेका छौँ। कारण के भने बुद्ध विश्वव्यापी रूपमा शान्ति फैलाउन हिँड्नुभएको व्यक्तित्व, हामी चाहन्छौँ संसारभरि तनाव झेलेर पुगेका व्यक्तित्वहरू, सन् तनावमा बाँचिरहनु भएका व्यक्तित्वहरू नयाँ वृन्दावन गौशाला पुगेर फर्किँदै गर्दा तनाव मुक्त भएर फर्किनुपर्छ। भनेपछि त एउटा नयाँ अभियान रहेछ, जस्तै यहाँ त सबैलाई समायोजन गर्ने एउटा अभियान, एउटा ससङ्कल्पको अभियान र हजुरको जीवनको दर्शन अब वास्तवमा। अनि अब कस्तो लाग्ला त जीवनमा आफूलाई यहाँसम्म आइरहँदा गरिरहँदा हजुरलाई सन्तोष छ नि त, आनन्द छ नि? होइन, म खुसी छु व्यक्तिगत रूपमा, म आफू खुसी छु। मेरो कारणले को दुखी छ को खुसी छ म त्यहाँसम्म जान चाहन्न, किनभने त्यो व्यक्तिको स्वभाव हो, त्यो व्यक्तिको स्वभाव हो, उसले कसरी लिन्छ। जाडोको महिना छ, कसैलाई नुहाउँदा आनन्द आउँछ, कसैलाई ननुहाउँदा आनन्द आउँछ, त्यस्तै कुरा। कसैलाई यही चिजले राम्रो लागिरह होला, कसैलाई अहिले यही कुनै यहीँ बोलिराखेका कुराहरूले नराम्रो पनि लागिरह आउन सक्छ। तर म नितान्त व्यक्तिगत रूपमा जुन काममा जुन बाटोमा लागेको छु म आफू सेटिस्फाई छु, म आफू खुसी छु। म भगवान्सँग एउटै विनती गर्न के चाहन्छु भने मलाई, म इटरी टेक्दै गर्दा, म पूर्व क्षेत्र आउँदै गर्दा मेरा ओठामाथि जुङ्गाका रेखी पनि बसेका थिएनन्, मलाई याद छ। मलाई त्यो बेलामा, त्यो समयमा, त्यो अवस्थामा विश्वास गरेर जुन साथ दिनुभयो, सहयोग दिनुभयो, मेरा औँला समातेर हिँड्न सिकाउनु भयो, बस
उहाँहरूलाई मेरो कारणले गर्दा म आफू बरु माटोमा मिल्नु परोस्, बरु म आफूलाई पीडा झेल्नु परोस्, तर मेरा कारणले उहाँहरूको इज्जतमा काहीँ खोट लाग्ने दिन नआओस्। म भगवान्सँग प्रतिदिन त्यो प्रार्थना गर्छु, मलाई जति दुःख दिनु छ बरु म एक्लै सहन तयार छु, सबै कुरा गर, तर मलाई हिजो जसले साथ दिनु भएको छ मैले मेरा कारणले उहाँहरूलाई दुःख दिनु हुँदैन। भोलि पाँचजना, म त जोगी हो, मैले अघि भनिसकेको छु, काहीँ पनि जाउँला, जीविकोपार्जन गरौँला, यसरी भएन अर्को विकल्प अप्नाउँला। तर भोलिका दिनमा जो मान्छेहरू त्यो संस्था बनाउन भनेर लाग्नु भएको छ, जो व्यक्तित्वहरू, जो महानुभावहरूले त्यहाँ आफ्नो दुःख र परिश्रम गरेर जुन दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यदि मेरो सानो गल्तीले, सानो चुकले, सानो भुलले भोलि पाँचजनाका बिचमा उहाँहरूले कसैको अगाडि आफ्नो शिर निहुराउनु पऱ्यो भने म बाँच्नुको कुनै अर्थ हुँदैन। त्यसकारण मेरो प्रतिपल प्रतिक्षण भगवान्सँग एउटै प्रार्थना छ, मेरो कारणले उहाँहरूको मनमा चोट नपुगोस्, बस भगवान्सँग यति प्रार्थना। महाराजजी, अत्यन्त बहुमूल्य त हजुरको विचार, त्यही भएर न एउटा 7 वर्षको बालकले यहाँसम्म आएर विश्वलाई एउटा शान्तिको क्षेत्र र गौ माताको चाहिँ रक्षा र सबैलाई एउटा नयाँ पद्धति दिने विकासको सोच राख्नुभयो, यो बहुमूल्य समय दिनुभयो, हाम्रो जीवन दर्शनको पात्र भन्नुभयो र संसारलाई आज युट्युबमा र फेसबुक लाइभबाट पनि हेरिरहनुहुन्छ, भोलिदेखि युट्युबमा जान्छ यो होइन। अब यस्तो एउटा हजुरसँगको कुराकानीलाई आज यिनै बिट मार्ने बेला भयो, हस्त धन्यवाद। हस् धन्यवाद हजुरलाई पनि र एरिना टेलिभिजन परिवारलाई यहाँ बोलाएर यो अमूल्य समय मेरा लागि र नयाँ वृन्दावन गौशालाको लागि खर्चिनुभयो। यहाँहरूको उन्नति प्रगति र दिनानुदिन सफलताको शिखर चुम्न सफल भएको हेर्न पाऊँ। राधे राधे। राधे राधे। आदरणीय दर्शकबिन, वास्तवमा जीवनको जन्म र मृत्यु त केही होइन, संसारमा जन्म र मृत्यु त हुन्छ नै, तर जे भोगिन्छ त्यो भोगाइ नै जीवन दर्शन हो। यही कुरा हो जीवन दर्शनमा हाम्रो नयाँ एउटा अन्तरात्माको विकास। जबसम्म आज बुद्धको कुरालाई सम्झिरहँदा मलाई एकजना बुद्धका जुन प्रदर्शक पथ प्रदर्शकमा लाग्नुभएका व्यक्तित्वले भन्नुहुन्थ्यो, कमल बाबु जीवनमा एउटा कुरा मात्रै सम्झिनुहोस्, सबभन्दा महान कठोर चिज भनेको के हो? फलाम, पत्थर होइन। तपाईँलाई त्यो लाग्छ, तर दृढ इच्छा शक्ति भन्नुहुन्थ्यो। त्यसैले जीवनमा जे दृढ इच्छा शक्ति छ, कुनै पत्थर त होइन, फलाम त होइन, केही कुराले पनि, वज्रले पनि त्यसलाई छेड्न सक्दैन। त्यही आत्मविश्वास जोसँग छ त्यसको नै जीवन दर्शन भन्छ। तपाईँहरूको पनि जीवन दर्शन हामी यसरी नै लिएर आउने नै छौँ आजलाई भने। म प्रस्तोता कमल दाहाल, मलाई क्यामेरामा साथ दिने विनय राजवंशी र राज हाम्रो भाइलाई धेरै धेरै धन्यवाद, जयराजलाई पनि धेरै धेरै धन्यवाद भन्दै विनय हमाल र जयराजलाई धन्यवाद दिँदै र हाम्रो प्रविधिमा साथ दिने विजय पराजुली स्वयं हुनुहुन्छ, यो सम्पूर्ण टिम र जीवन दर्शन बिदा भयौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन, भोलि प्रातःकालको ठिक 7 बजे शुभ सन्देशमा भेटौँला। हस्त धन्यवाद, शुभरात्री।